नमस्कार दर्शक सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु राम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ आनन्द ढुङ्गाना वहाँ नेपाली काङ्ग्रेसका नेता एउटा सांसद पनि हुनुहुन्छ उहाँसँग आज म समसामयिक विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर स्वागत छ यहाँलाई विकास भएको राजनीतिक घटनाक्रम हेर्दा नि काङ्ग्रेस एकपटक पछारियो भन्ने दृष्टिकोण मानिस राख्छन् यसमा काङ्ग्रेस नै पछारिएको हो, हो, हो। कि अथवा शेरबहादुर मात्रै पछारिया हो यो चाहिँ बताइदिनुहोस् त किनभने मानिसको त्यो <laughs> अलग अलग एङ्गल त्यस्तो दृष्टिकोण काङ्ग्रेस पछारिएकै छैन हेर्नुहोस् काङ्ग्रेसले विभिन्न कालखण्डमा आफ्नो राजनीति गर्दै गर्दा कहिले पनि असफलको राजनीति उसले गर्न जानेको छैन उसले हरेक परिवर्तनको नेतृत्व गरेको छ स्वाभाविक रूपमा काङ्ग्रेसले नेतृत्व परिवर्तन गर्दै गर्दा आफ्ना विभिन्न चरणमा विभिन्न किसिमका जाने गर क्रियाकलापहरू या रणनीतिहरू अप्नाएको हुन्छ त्यो रणनीतिभित्र अब हामीले अहिले चाहेको के थियौँ भनेदेखि निश्चय नै हामीले सरकार परिवर्तन भन्दा पनि सरकारले जुन किसिमबाट अहिले यो छ महिनाको भित्रमा खडौलीको सरकारले प्राधिकरणको बारेमा या चाहिँ गएर यो जुन आ यो अभावहरू छ जुन अब अघोषित नाकाबन्दी जन भनिन्छ त्यो नाकाबन्दीबाट जनताले जुन असहजता चाहिँ यहाँ ढेल्नु पर्यो त्यति मात्र होइन भ्रष्टाचार भयो त चाहिँ काला भयो महँगाई बढ्यो यी सबै कुराको बारेमा हामीले के सोचेका थियौँ भनेदेखि यो सरकारले यो यो सदनलाई चाहिँ व्यवस्थित गरेर लैजाले यसमा प्रतिपक्षले पनि आफ्नो भूमिका गर्लान् भनेर हामीले सोचेका थियौँ त्यसैका लागि हामीले आफ्नो कुरा चर्चाहरू रणनीतिहरू कुराहरू गरेका हौँ यसमा तपाईँको चाहिँ काङ्ग्रेसको असफलताको कुरा का हुँदैन काङ्ग्रेस तपाईँको चाहने गरेर कहिले पनि असफल थिएन र छैन पनि हुँदा पनि हुँदैन तर सत्ता त अब अलिक टाढा टाढा भयो नि त कस्तो होइन यसो नि सत्तैमा जानुपर्छ भन्ने कुनै जरुरी छैन काङ्ग्रेस तपाईँको प्रतिपक्षमा भएर पर्थ पनि तिस वर्ष पञ्चायतकालमा तपाईँको जाने कुरा लडेकै हो नि जनताको हितका लागि जनताका अधिकारका लागि फेरि काङ्ग्रेस तपाईँको सत्तैमा जानुपर्छ पर्ने कुनै जरुरी छैन तर काङ्ग्रेसले आफ्नो रणनीति बनाउँदै गर्दा जनतालाई चाहिँ केन्द्रबिन्दु मान्नुपर्छ जनताको अधिकार र चाहिने गरेर त्यसका चाहिने गरेर दैनिकी वस्तुहरूलाई चाहिँ अगाडि कसरी उनको चाहिँ समस्यालाई लगाडि ल्याउन सकिन्छ तर्फ चाहिँ काङ्ग्रेसले हेर्नुपर्छ र त्यो हेर्नका लागि चाहिँ गरेर काङ्ग्रेस अहिले पनि जाने सक्षम छ छैन भन्ने कुरा होइन होइन विकास भएको घटनाक्रम हेर्दा होइन विकास होइन होइन कम्युनिस्टहरूको गठबन्धन अथवा उनीहरू सहयात्रा लामो समय त्यो बाध्यात्मक यसो छ नि त्यो बाध्यात्मक हो भने पनि अहिले निता कार्यक्रममा जुन निर्वाचन सम्बन्धी कुरा आउँदै गर्दा मैले हिजै महाराजीको सुनिरहेको थिएँ हामीसँग छल छलफलै छैन हामीसँग सलै छैन यो निता कार्यक्रममा हामीले चाहिँ का, के गरेका हाम्रो कुराहरू राखेकै छैन भने वर्षमान पुँजी पनि भन्नुहुन्छ तपाईँको महाराजी पनि भन्नुहुन्छ र उहाँहरूका एमपीहरूले चाहिँ सदनमा बोल्दै गर्दाखेरि पनि त्यस्तै किसिमका कुराहरू राखिदिनु भएको छ के देखिन्छ भने नि आफ्नो सहयात्री सहपाठ सपा यात्री चाहिने गरेर तपाईँको पार्टी गरे चाने चाने ना। ना, यो सरकारले पनि आफ्ना चाहिँ सयलाई चाहिने गएर साथमा लिइसकेको छैन होइन महाराजी वर्षमान पुनहरू त यो समीकरणको निरन्तरताको खिलाफमा होइन त्यो होइन के हो भनेदेखि पार्टीभित्र आफ्ना विचार हुन्छन् तर विचारलाई चाहिँ मन्थन गरेर एउटा निर्णय लिइसकेपछि त्यही बाटोबाट हिँड्नुपर्छ जस्तो अहिलेको सरकार खडगोलीको सरकारले जसरी तपाईँको चाहिने गर आफ्ना साथमा रहेका चाहिनेगरा पार्टनरहरूलाई पनि छलफल गरेको रहेछ भन्ने कुरा त देखियो नि यसले के बुझिन्छ भनेदेखि यो देशको समस्याको समाधान गर्नका लागि ओली सरकार तपाईँको चाहिने गरेर सक्षम छैन उसले चाहिरहेका छैन उसले के खोजिरहेका छ भनेदेखि धमिलो पानीमा माछा मार्ने कोसिस गरेको छ अर्थात् दनलाई झन् बढाएको देखिन्छ अहिलेसम्म तपाईँले विभिन्न चरणको कालखण्डको अहिले झन् यो छ महिनाको क्रियाकलाप देख्दाखेरि के, के देखिन्छ भने हाम्रा चाहिँ छिमेकी रासहरूसँग तपाईँको जाने गर आधार सम आधारमा चाहिँ हामीले समदारी बनाउनु पर्ने झन् त्यसलाई चाहिँ तितोपना बढी बढाइदिनु भएको छ त्यस्तै तपाईँको चाहिने गर यो आ, पने पने यो प्राधिकरणको बारेमा तपाईँको चाहिँ पुनर्निर्माण चाहिँ गरेर को बारेमा हामीले कुरा उठाएका छौँ तर उहाँ चाहिँ गरे आफै पनि असन्तुष्ट हुनुहुन्छ तर के भन्नुहुन्छ भने ठुलो फिरिस चाहिँ गरेर सदनमा जाने गरेर अस्ति जवाब दिँदाखेरि यो गरेँ ऊ गरेँ यो गरेँ ऊ गरेँ भनेर भन्नुहुन्छ त्यसरी के हो भनेदेखि नि यो सरकारको भिजन क्लियर छैन योभन्दा पहिले पनि मैले यहाँलाई भनेको थिएँ कि सरकारको भिजन क्लियर नभएको कारण नै चाहिँ के व्यवस्थापिका संसदको नियमावली बन्न सकेन किनभनेदेखि त्यो नियावली बन्न पनि उनको क्लियर भिजन हुनु पर्थ्यो नि त्यो पनि भएको थिएन जसले गर्दाखेरि अहिले पनि तपाईँको चाहिँ नियावली जाने गएर थन्केर बसेको छ सदनभित्र त्यस्तै यो काम कारवाही पनि जनताका दैनिकी सुलभ गर्ने वस्तुहरूको बारेमा पनि जुन किसिमबाट तपाईँको जाने उनले अगाडि सहेर काम गर्नु पर्थ्यो यो सङ्कटको घडीमा यत्रो नेपाली जनताले यो अघोषित चाहिँ नाकाबन्दीमा पनि साथ दिएकै हुने सरकारलाई त्योको बावजुद पनि सरकारले तपाईँको जाने गर आफ्नो जाने नेतृत्व र आफ्नो जाने गरेर क्लियर भिजन नभएको कारणले जनताले दुःख पाए तर दुःख पाउँदा पाउँदै पनि देशको लागि समाजका लागि यो सरकारमा सहयोग गरे तर त्यो सरकारलाई सहयोग गर्दा गर्दा पनि सरकारले सहयोग लिन सकेको जस्तो मलाई लाग्छ त्यस त्यस अनुरूपको नि अपोजिसन प्रतिपक्ष नेपाली काङ्ग्रेस यसले खै त भूमिका निर्वाह गर्न सके यो सवालमा जस्तो केही समय पूर्वको म अलिकति त्यहाँ दोहोऱ्याइदिन्छु हजुर सरकार जान जान लाग्यो भनेर भनियो प्रचण्डजीको नेतृत्वमा नयाँ सरकार गठन हुने त्यसमा काङ्ग्रेसको तर्फबाट प्रस्ताव गयो भनेर भनियो त्यसको अर्थ प्रचण्डजीहरू पनि तपाईँलाई बुझ अघि नै मैले यहाँ भने प्रचण्डजीहरू पनि तपाईँको जाने गरेर यो सरकारबाट सन्तुष्ट हुन्छ लागिरहेको छ उहाँहरू पनि तपाईँको जाने गरेर काङ्ग्रेसले सहयोग गर्ने भनेको हो काङ्ग्रेसले के हो भनेदेखि अब प्रचंड जी तब तो जी कहीं जगह को होनी नगर को तो होना कुराकानी त एक दिनमा त भएको थिएन होला त्यसैले प्रचण्डजीको इच्छा थिएन प्राइम मिनिस्टर बन्न भन्ने कुरा होइन प्रचण्डजीले सहयोग मागेको हुनाले काङ्ग्रेसले पनि ठिकै नि त यो सरकारले त उचाने गरेर जुन किसिमबाट चाहिने गरेर व्यवहार नेपाली जनताको अगाडिमा देखाएको छ यत्रो कालाबजारी भएको छ चा। यत्रो चाहिँ गरेर सम्पूर्ण पुनर् पुनर्निर्माण सम्बन्धी काम गर्न सकेको छैन छ छ महिना भइसक्यो यी यी सबै कुराको जनताका के अरे सरोकारका विषयहरूमा सरकारले डिभरी दिन सकेन यसले अब प्रचण्डजी चाहले चाहेकोलाई सहयोग गरेर यदि यो देस यो देशमा एउटा निकास दिन सकिन्छ भने त्यो कोसिस नभएको होइन तर त्यो कोसिसमा तपाईँको जाने गरेर कहीँ न कहीँ तपाईँको जाने गरेर एमा एमा ए माओवादी मा, मा असन्तुष्ट हुँदै पनि अहिले बस्नुपर्ने उसको परिस्थिति भएको होला त्यसले उनीहरू बस्या होला तर, तर, तर हाम्रो भने के हो काङ्ग्रेस कांग्रे, काहीँ कांग न काहीँ त्यहाँ चिप्लियो छैन काङ्ग्रेस चिप्लेको छैन काङ्ग्रेसले सहयोग गर्छु भनेको हो होइन भन्ने कुरा होइन तर त्यसलाई तपाईँको सहयोग उहाँले चाहेन उहाँ त्यही सरकारमा बस्न चाहनुहुन्छ भने हामीले के भन्नुहुन्छ तर प्रतिपक्षको हैसियतले काङ्ग्रेसले हाम्रो सभापति निर्वाचित हुने बित्तिकै पनि भन्नुभएको छ कि मलाई सरकारको चाहना छैन म चाहिने गरेर सशस्त्र प्रतिपक्षको चाहिने गरेर निर्वाह भूमिका निर्वाह गर्छु भनेर उहाँले बार बार समय समयमा तपाईँको जाने गरेर भनिरहनु भएको थियो किनभने मिडियाले पनि उहाँलाई सोधेको थियो कि अब तपाईँ केही प्रधानमन्त्री बन्नका लागि चाहिने गरेर केही चाहिने गरेर आफ्नो कदम चाल्नुहुन्छ भन्दाखेरि होइन मेरो चाहिने गरेर त्यस्तो कदम चाल्ने मनसा छैन मेरो जाने गरेर प्रतिपक्षमा भएर पनि काङ्ग्रेसले आफ्नो भूमिका चाहिँ यो राष्ट्रका लागि यो नयाँ संविधान जो कार्यान्वयन भएको छलफल के अरे जारी भएको छ यसलाई कार्यान्वयन गर्नका लागि हामीले भूमिका खेल्नुपर्छ त्यो खेल्छु भनेर उहाँले सधैँ भनिहाल्नु भएको तर अब वाम गठबन्धन अघि बढ्ने भयो हुनसक्छ भोलि यसो हिडन को रूपमा छ भद्र सहमति भएको छ भनेर भनिन्छ भोलि पुष्पकमल दीपजीको नेतृत्वमा फेरि सरकार बन्ने त्यसमा कम्युनिस्टहरूको सोयात्रा निरन्तर चल्ने आगामी मङ्सिरमा स्थानीय तहको निर्वाचन गराउने होइन जाने भन्ने कुरा आइ त्यो त हामीले देखेका छौँ नि दुई वर्षको संविधान सभा चार वर्ष राखियो चाला चाहिने कर वामपन्थीहरू प्रधानमन्त्री भए पहिलो पचण्डजी हुनुभयो अनि कर त्यहाँबाट चाहिँ माधवजी हुनुभयो त्यसपछि चाहिँ झलनाजी हुनुभयो त्यसपछि बाबुरामजी हुनुभयो तर संविधान चाहिँ जारी गर्न त सक्नु भएन त्यसैले वामपन्थीहरूले के गर्न सक्छन् भन्ने कुरा त त्यो त घोषणा गरेर हामीले हेरिसकेका छौँ यसरी वामपन्थीहरूले यो देशको अहिलेको संविधान जुन हामीले जारी गरेका छौँ त्यसलाई निकास कार्यान्वयन गराउन सक्छन् भन्ने कुरामा हामीलाई विश्वास छ हेर्नुहोस् किनभने अहिले जुन क्रियाकलाप सरकारले गरिरहेका छन् नि जस्तो हेर्नुहोस् सरकार, जस सरकार बचाउनको लागि मन्त्रालय फुडिरहेका छन् विभिन्न मन्त्रालय तपाईँ सोध्नुभयो भने मलाई अहिले नेपालमा कतिवटा मन्त्रालय छ भनेर सोध्नुभयो भने म भन्न सक्ने सक्नु छ त सांसद हो म त्यो परिस्थिति क्रिया गरेर चाहिँ कसका लागि भने आफ्नो सत्ता बचाइराख्नको लागि यसरी सरकार चल्दैन यसरी यो संविधान चाहिने कारण हुँदैन कार्यान्वयन गराउनका लागि निश्चय कहीँ न कहीँ प्रतिपक्ष त हामी छौँ तर प्रतिपक्षलाई पनि कहीँ न कहीँ त कही जब सत्य पक्षका व्यक्तिहरू या पार्टीहरूसँग सहयात्री भइरहेका छन् उहाँहरूको पनि हामी प्रतिपक्ष त कसरी गर्ने मलाई या मलाई याद छ योभन्दा पहिलेको सरकारले समय समयमा तपाईँको सात दिन पन्ध्र दिनमा चाहिँ गएर स्वाभाविक सर्वदलीय बैठकहरू गरेर चाहिँ गएर एउटा निकास निकाल्ने कामहरू सुशी कोयाला प्राइम मिनिस्टर राख्दै गरिरहनु तर अहिले त यो छ महिनामा मलाई लाग्दैन उहाँले चाहिँ खड गोलीजीले चाहिँ धेरै चाहिँ गर्नुभएको गर मैले मैले एउटा त्यो सशस्त्रलाई त्यति महत्त्व दिनुभएन प्रतिपक्ष प्रतिपक्षको चाहिँ भूमिका कस्तो छ बारेमा मानिस यो अलिकति क्रिटिकली म प्रस्तुत हुनुभयो प्रतिपक्षको चाहना भनेको हरेकमा सियर खोज्छ भागभन्डा खोज्छ जुनसुकै नियुक्तिहरूमा पनि राजनीति नियुक्ति अथवा अरू नियुक्तिमा अनि त्यो माग पुरा गर्नका लागि मात्रै सधैँ तपाईँले देखिहाल्नु पनि अहिले उहाँहरूले चाहिँ गएर न्यायपालिकामा जुन व्यक्तिहरूलाई तपाईँको चाहिँ गएर चा सर्वोच्चमा पठाउँदै हुनुहुन्छ अब त त्यो सदनमा बसेका जति पनि एमपी बिएल बिएबिएल होला एमए एमएल गरायो होला तिनीहरू पनि अब सर्वोच्चमा जाने भयो नि त लोगो लगाएको मान्छेलाई तपाईँको चाहिँ न्यायपालिकामा पठाइन्छ भने कम्युनिस्टहरूले चाहिँ गएर न्यायपालिकालाई पनि कन्ट्रोल गर्छन् भन्ने जुन एउटा मान्छेको चाहिँ विचार धारणा छ त्यो त प्रश्न भइरहेको छ नि त्यसले के हो भने हामीले तपाईँको चाहिने गर यो हुनुपर्छ यो हुनु हुँदैन हामीलाई भाग चाहियो भने चा। होइन हामीले तपाईँले राम्रो काम गर्नुपर्छ तपाईँले न्यायपालिका कार्यपालिका र व्यवस्थापिकालाई जो सेपरेसन अफ पावर छ त्यसलाई व्यवस्थापन गरेर लैजानुपर्छ तर त्यो त गर्नु भएको छैन उहाँले कहिलेसम्म गर्नुभएको छ तपाईँ हेर्नुहोस् अहिले तपाईँको चाहिने गर जुन बेलामा रामप्रसाद सिटोलालाई को सुनवाई तपाईँको व्यवस्थापिका संस्थामा भइरहेका थियो उहाँले पत्र लेख्नु भएको छ कि सुनवाई समिति नभएको हुनाले तपाईँको जाने गर रामप्रसाद सिटौलाको त्यहाँनिर नियुक्ति फिर्ता गरेको छु अब विचार गर्नुहोस् र कार्यपालिकाले व्यवस्थापिकामा हस हसेप गर्न मिल्छ सिटौलाको होस् या त्योभन्दा अगाडि कतिपय कुनै समयमा भएका केही प्रधान न्यायाधीशकै विषय पनि जोड्छन् के कम्युनिस्टहरू त काङ्ग्रेसले पनि त यी काहीँ न काहीँ बिपी कोइरालाका सहयोगका शाखा सन्तानहरूलाई बनाउने काम त काङ्ग्रेसले गर्योपालिका काङ्ग्रेसले को तपाईँको जाने गरेर कोइरालाका परिवारलाई त उचाने तपाईँको काहीँ होइन सम्पर्क यो सानो देश छ सानो देशमा कसै न कसैको कहीँ न कहीँ नाता होला तर त्यो न्यायपालिकाबाट अगाडि बढ्यो होला एउटा एउटा लोगो लगाएको चाहिने गर सदनको व्यक्ति तपाईँको पुग्यो होइन होला नि त त्यही हाम्रो भनाइ के हो भनेदेखि सदनमा लोगो लगाएर आफ्नो कार्यकर्ता बनाएर समानुपातिमा पठाएको व्यक्तिलाई सर्वोच्चमा पठाइन्छ भनेदेखि त्यो सर्वोच्च अब स्वतन्त्र हुन्छ भन्ने कुरामा कसरी विश्वास गर्ने नेपाली जनताले यस कसरी विश्वास गर्छ स्ट्यान्ड लिन्छ अन्तिम घडीसम्म कि होइन बार्गेन होइन काङ्ग्रेस स्वतन्त्र एउटा कुरा होइन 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 भण्डारी एउटा कुरामा तपाईँलाई के भनिदिउँ भने काङ्ग्रेस स्वतन्त्र न्यायपालिकाको पक्षमा छ हिजो पनि थियो भोलि पनि रहन्छ यसमा नो कम्प्रोमाइज कम्प्रोमाइज हुन सक्दैन किनभने एउटा लोगो लगाएको मान्छे समानुपातिकमा तपाईँले सदनमा पठाएको व्यक्ति भोलि के राजीसामा अधिकारलाई हामीले जाने गरेर सर्कमा पठाइदिने भोलि त्यस्तै लग पास गरेका तपाईँको व्यक्ति होला मैले रमेश लेखक पनि ल पास गर्नु भएको छ त्यस्तै तपाईँको अरू साथीहरू पनि हाम्रो घरमा पठाइदिनु मिल्छ मिल्दैन नि के हो भनेदेखि हामी जब एउटा हट्दैन होइन यस सवालमा नेपाली काङ्ग्रेस स्वतन्त्र न्यायपालिकाको पक्षमा छ र त्यहाँ उभिरहन्छ अब बताउनुहोस् त यो विकास भएको घटनाक्रम हेर्दा नि हजुर सत्ता पक्ष र प्रतिपक्ष बिच त एउटा कन्फर्टेसनमा मुलुक जाने होइन सत्ता पक्षले यदि तपाईँको कन्फर्टेसन गराउन कोसिस गर्छ भनेदेखि त्यो राम्रो होइन सा प्रतिपक्ष तपाईँको कन्फर्टेसनमा जाँदैन मैले अस्ति पनि धेरै ठाउँ भनेको छु हामी प्रतिपक्षको अर्थ रेलिङ तोड्ने होइन प्रतिपक्षको अर्थ भनेको सकारात्मक तपाईँको जाने गएर विरोध जनाउने हो सकारात्मक विरोधलाई तपाईँले चाहिँ गएर नकार्नुभयो भनेदेखि तपाईँलाई चाहिँ एक दिन तपाईँलाई अप्ठ्यारो पर्छ त्यसैले हाम्रो भनाइ के हो भनेदेखि जस्तो आज सकारात्मक सहयोग हामीले चाहिँ विरोध गरेका थियौँ तपाईँको नियमावली बनाउने बेलामा आज उहाँ सकारात्मक अवस्था पुग्न थाल्नु भएको छ यही कुरा सुरुमै मानिदिनु भएको भए त देशले चाहिँ यो हाम्रो व्यवस्था विकास संसदले दुःख पाउने थिएन नि त तपाईँको जाने नियमावली विहीन त हुने थिएन नि त त्यसले मेरो मेरो भनाइ के भने कुनै पनि कुरा नियम कानुनले हामी हिँडौँ कुनै पनि कुरा गर्दै गर्दा नियम कानुनलाई नमिचौँ कुनै पनि काम गर्दै गर्दा प्रतिपक्षलाई चाहिँ गएर तपाईँको चाहिँ गएर प्रतिपक्ष भनेको त तपाईँको चाहिँ गएर एउटा रथको दुइटा पाङ्रा हो नि सत्ता पक्ष र प्रतिपक्ष भनेको त्यो त एउटा पाङ्रा भाँचियो भने एउटै पाङ्रालाई त रथ तान्दैन नि त्यो रथ तानेको पाङ्रा एउटै पाङ्राले तानेको रथ कति दिन चल्छ कति टाढासम्म जान सक्छ त्यसैले के हो भनेदेखि हामीले सुरुदेखुन् हाम्रो सभापतिले जब... हाम्रो महाधिवेशन दिएको भोलिपल्टै देखुन् म सकारात्मक प्रतिपक्षको भूमिका खेल्छु म सत्ताका अप्तानीकार पछि लाग्ने होइन भन्ने कुरा भनिहाउनुभएको हो र सवाल के भनेदेखि अब सभापतिले हिजो सदनमै बोल्दाखेरि यो फास्ट ट्र्याक चाहिँ हामीले बनाउनु हुँदैन अर्कैलाई देवा राम्रो हुन्थ्यो भन्दा एडभोकेसी होइन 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 त्यो त हेर्नु के हो भने एउटा उहाँले एउटा के भन्नुभयो भने एउटा तपाईँको जनलाई होइन होइन तपाईँले सुन्नु होइन होइन एडभोकेटजी उहाँले के भन्नुभएको छ भने जुन व्यक्तिलाई तपाईँले दिस भएको छ उसले अब त माग्छ नि त हरजना माग्छ नि त त्यो सब कसरी सेट सेटल गर्नुहुन्छ त्यो उहाँले भन्नुभएको हो यसरी के हो भनेदेखि कुनै काम गर्नुभन्दा पहिले तपाईँले सोचेर विचारेर यसलाई गर्दै गर्दा के हुन्छ भने बि बुझेर गर्नुपर्छ त्यो बुझेर गरेनौँ भनेदेखि के हुँदो रहेछ भने उहाँले चमलियाको पनि दिनुभयो मेरो पालामा बाहन्नमा त्रिपन्नमा पाला मैले चमलिया सुरु आजसम्म सिद्धि छ यसको अर्थ के भनेदेखि या त त्यो गर्ने हो भने पहिले नै सोच्नुहोस् अनि गर्नुहोस् अनि गर्नलाई हामी नि इन्कार गर्दैनौँ तर चमलिया जस्तै त नहोस् है भन्ने उहाँले सजग गराउनु भएको हो यसलाई चाहिँ गर गलत अर्थ लगाएर कसरी के भन्छ भने मलाई त्यसको जवाब दिनु छैन मलाई केही भन्नु पनि छैन होइन यो देशमा विकास हुँदै गएको घटनाक्रम हेर्दा के वृहत राजनीतिक ध्रुवीकरणतर्फ मुलुक उन्न हुन खोजिया हो किनभने लेफ्टहरूको यसो एलायन्स हुन थाले देखिन्छ माओवादीहरू पनि ऊ सुनिँदैछ मोहन वैद्यजी चाहिँ नआउने तर रामबहादुर थापाजीहरूको एउटा समूह चाहिँ प्रचण्डजीसँग विलय हुने कुरा आइरहेछ अनि यो कम्युनिस्टहरू बिच गठबन्धनको कुरा पनि मोर्चा कार्यगत एकता यस्ता कुरा पनि आउन थालिएको छ अनि काङ्ग्रेस चाहिँ फेरि मधेसीहरूसँग अनि अलिकति गठजोड भएर हिँड्ने यस्तो खालको कुराहरू आउन थालिएको छ कि यो विकास घटनाक्रम के हुने हो यो अनि यसो भने त के छ भने नि अब स्वाभाविक रूपमा तपाईँको गरेर एक बा एक ठाउँ भन्ने कोसिसहरू गरिरहेका छन् जस्तो देखिन्छ बाहिर बोल्दा त्यस्तै बोल्नुहुन्छ उहाँहरू तर मलाई लाग्दैन त्यो हुन्छ जस्तो लाग्दैन मलाई किनभने अहिलेसम्मको नेपालको इतिहासमा साल छ सालदेखि अहिलेसम्म भएको कम्युनिस्ट पार्टीको त्यहाँनिर गठनदेखि लिएर अर्थात् पुष्पलालजीले गठन, अर गठन गरेको कम्युनिस्ट पार्टीदेखि अहिलेसम्म कहिले पनि कम्युनिस्टहरू तपाईँको जाने कुरा गर्दाखेरि चाहिँ ठुल्ठुला कुरा गर्छन् क्रान्तिकारी कुरा पनि गर्छन् तर काम गर्दाखेरि तपाईँको चाहिने गएर वर्ता तपाईँको चाहिने गरेर के हो भने कि त्यहाँ अग्रसरता देखिँदैन त्यसैले अब अहिले पनि तपाईँको संसारमै तपाईँको चाहिने कम्युनिस्ट फिलोसफी चाहिँ गरेर कमजोर भइसकेको छ हामी कहाँ पनि तपाईँको चाहिँ कम्युनिस्ट फिलोसफी मैले यो तपाईँकै यो टेबलबाट पनि भनेको छु कम्युनिस्ट छँदैछन् र मलाई लाग्दैन कम्युनिस्ट छन् भनेर मैले भनेको थिएँ त्यसैले के हो भनेदेखि अब कम्युनिस्टको जनताले कम्युनिस्टकै नाममा भोट कास्ट गरेमोक्रेटो कमजोर भएकै कारण अवस्था भयो लोगो चाहिँ साँच्ची नै छैन कम्युनिस्टको छ रातो झन्डा छ त्यहाँ हाँसु हातवारा छ यो चाहिँ हो तर म संसारमा गएर अब उहाँहरूले चाहिँ गर्दा कुरा गर्दै मैले मनमोहनजी पनि प्राइम मिनिस्टर हुँदाखेरि बाहिर जाँदाखेरि हामी समाजवादी हौँ हामी सोसलिस्ट हौँ भनेर भन्नुभयो त्यसले के हो भनेदेखि नि अब कम्युनिस्टले पनि आफूलाई कम्युनिस्ट भनिरहेका छैन हामी शोषित हौँ समाजवादी हौँ भन्ने भनिरहेको छ त्यसले हाम्रो नेपालको कम्युनिस्टहरू पनि मलाई याद छ बिपी कोराला जब चाहिने गएर छत्तिसालको जन्मसङ्ग्रहमा बहुदलको पक्षमा हुनुहुन्थ्यो केही इन्डियन पत्रकारहरूले उहाँलाई सोध्यो कि हामीलाई जानकारी छ हामीलाई मान्छे भन्छन् कि यो देशमा बहुदलीय व्यवस्था आयो भने कम्युनिस्ट राज्य हुन्छ भन्दाखेरि उहाँले हाँसेर के भन्नुभयो भने कम्युनिस्ट राज्य हुन्छ भनेर तपाईँलाई कसले भन्यो बङ्गाल चाहिँ गएर के राष्ट्र हो बङ्गालमा उहाँले जोडेर बताउनुभयो यति चाहिने गएर त्यहाँ गएर केन्द्र तपाईँको जाने गरी एमपीको सिट छ यति चाहिँ प्रान्तीय सिट छ जुन प्रान्तीय सिटमा कम्युनिस्टहरू जितिरहेछन् के अरे त्यहाँनिर मार्क्सवादीहरू त्यही ठाउँमा काङ्ग्रेस कसरी जित्छ एमपीमा यसरी के हो भनेदेखि त्यहाँको तल्लो अर्थात् प्रान्तीय सरकारमा जाने गरे यिनीहरूले रा काम गरौँ भन्ने चाहेको त्यहाँको जनताले तर राष्ट्रिय स्तरमा जाने गरेर राष्ट्रिय काङ्ग काङ्ग्रेस पार्टी नै जित उस उनीहरूको इच्छा हुन्छ त्यस्तै नेपालमा पनि त्यस्ता कुराहरू होलान् तर यो देश तपाईँको कम्युनिस्ट देश भन्छ जस्तो मलाई राखेको छैन हो भावनाले तपाईँको चाहिने गरेर त काम गर्नका लागि कोही व्यक्तिको बारेमा मान्छेले कसैलाई भोट दाकृताको कुराहरू होलान् तर बहुदलीय व्यवस्था आएपछि डेमोक्रेटिक एलान्सभित्र चाहिँ डेमोक्रेटिक प्याटर्नबाट देश चल्छ भनेर उहाँले भन्नुभएको थियो त्यस्तै अहिले पनि तपाईँको जाने गरेर हेरिहाल्नुभयो हिजोसम्म हतियार उठाएका माओवादीहरूले पनि संसदीय व्यवस्थाको विरुद्धमा अहिले संसदीय व्यवस्था स्वीकार गराएका छन् माले पनि तपाईँको स... जन्म हुँदै गर्दा तपाईँको संसदीय व्यवस्थाको विरुद्धमै उभिएको हो तर अब बहुदलीय जनवादको नाउँमा तपाईँ मदन भण्डारी आउनुभयो त्यसले के हो भनेदेखि नेपालमा तपाईँको कम्युनिस्टले जाने गरेर राज्य गर्छ भन्दै गर्दा व्यक्ति कम्युनिस्ट होलान् लोगो उनीहरू होलान् तर त्यति कम्युनिस्ट हुन्छन् जस्तो मलाई लागिरहेको छ होइन इतिहासमा कस्तो देखिया छ भने जुन बेला कम्युनिस्टको नेतृत्वमा चुनाव भएको छ नि एकपटक भामदेव गौतमजीहरू रहेर चुनाव हुँदा चौवन्नमा स्थानीय निर्वाचन हुँदा मुलुक कम्प्लिट उनीहरूको फेभरमा गएको त काङ्ग्रेसको निर्वाचन आयो तर काङ्ग्रेस अलिक आत्या जस्तो काङ्ग्रेस तपाईँको अस्थानीय निर्वाचनबाट तपाईँको अतालिएको छँदै छैन अस्थानीय निर्वाचन पर्छ तर विरोधाभास तरिकाबाट त अस्थानीय निर्वाचन गराए त भएन नि जस्तो तपाईँले गाउँपालिका र चाहिँ गएर विभिन्न चाहिँ निकायको चाहिँ एउटा कमिटी बनाउनु भएको छ त्यो कमिटीको रिपोर्ट तपाईँको चाहिँ एक वर्षमा आउनुपर्छ भनेर भनिया छ त्यो कमिटीको रिपोर्ट तपाईँको चाहिँ आउनुभन्दा पहिले तपाईँलाई स्थानीय निर्वाचन कि त कमिटी गठन नगरेको हुन्थ्यो नि त काल अवस्थामा यो अहिले निर्वाचन हुनसक्छ भन्ने कुरा थियो भने स कमिटी गठन नगरेर यो निर्वाचन तपाईँको जाने गराइदिएर छ महिनाभित्र उहाँले अहिले यो जब प्राइम मिनिस्टर बन्नुभयो तुरुन्तै उहाँले निर्वाचनको घोषणा गरिदिए पनि हुन्थ्यो होला नि त निर्वाचन गराएर तपाईँको चाहिँ गर अनि तपाईँको चाहिँ गर यो कमिटी बनाएको हुन्थ्यो कमिटी बनाएको पौडेलजीको कमिटी बनाएर अलिकति गायक भएको हुन्थ्यो त्यो त उहाँले गर्नु भएन यस सवालमा नेपाली काङ्ग्रेस अड्छ स्थानीय निर्वाचन यस सद यस्तो अवस्थामा गराउन कुनै हालतमा पनि सहयोग गर्दैन होइन स्थानीय निर्वाचन गराउनका लागि काङ्ग्रेस विरोधी छैन तर जबसम्म तपाईँको मधेस अहिले त गर प्रदेशको सीमाङ्क पनि गाय छ नि देशलाई चाहिँ गरेर एउटा एउटा पोजिसनमा त लैजानु पऱ्यो नि हिजो अहिलेको सरकारमा भएको कमल थापाजीले पनि त निर्वाचन जाने गृहमन्त्री भएर जाने गरेर राजा ज्ञानन्दीले चाहिँ टेकअप गर्दाखेरि गर्न खोज्नु होइन हो, हो मलाई कहाँ ला, के लागिरहेको छ भने उही कमल थापाको मानसिकताको आधारमा उहाँले यो घोषणा गर्नुभयो होला तर के कमल थापाले गराउन सक्नुभयो चुनाउ सक्नु भएन नि के भने जबसम्म देश स्थिर हुँदैन जबसम्म देशले चाहिँ गरे एउटा बाटो रोजेर हिँड्दैन या समग्र रूपमा राजनीति व्यक्तिहरू तयार हुन्छ हर पार्टी तयार हुन्छ तबसम्म देशले चाहिँ त्यहाँनिर निकास पाउँदैन र त्यो निकास पाउनका लागि मधेस आन्दोलनलाई जाने गरेर सेटल गर्नु पऱ्यो अनि त्यसपछि प्रतिपक्ष चाहिँ हामी त ध्यारै छौँ चुनाव गराउनको लागि यो अहिले उहाँले बनाएको पढेको कमिटीलाई चाहिँ कमिटीले रिपोर्ट दिनु पर्यो निर्वाचन जाउँ हामीले हेरेछौँ नि हिजोको निर्वाचन भोट नदिएसम्म मधेस आन्दोलनलाई सम्बोधन नभएसम्म कथम स्थानीय निकायको निर्वाचन मङ्सिर या एक दुई महिना ढिलो चाँडो गऱ्यो भने त्यसमा काङ्ग्रेसले होइन त्यो होइन होइन गरेन भा स्थानीय निर्वाचनमा भाग निदिन भन्ने कुरा होइन गर्न सक्दैन सरकारले म ठोक्कुवा साथ भन्न सक्छु जबसम्म मधेसको चाहिँ सीमाङ्कनका बारेमा भएका बारे आन्दोलनहरू या उसका चाहिँ गएर चाहिँ समस्याहरूको सम्बोधन हुँदैन जबसम्म पढेल कमिटीको रिपोर्ट आउँदैन तबसम्म यो सरकारले चुनाव गराउनै सक्दैन यो झ्याली मात्रै पिटेको हो आफ्नै चाहिने गरेर घरमा उसले चाहिने आफ्ना पार्टनरहरू भएका पार्टीका पार्टनरहरू जो ए माओवादीसँग छलफल गरेको छैन तर झ्याली पिटेर के हिँडेको छ भने म चुनाव गराउँछु चु, म चुनाव तर्साउन खोजेको काङ्ग्रेसलाई काङ्ग्रेस तर्साउँदैन तपाईँ कुनै पनि परिस्थितिमा हिँड्नु हामी चुनाव दल लड्न तयार छौँ तर काङ्ग्रेसमा जो सभापति हुनुहुन्छ नि शेरबहाजी पुरा फ्लेक्सिबल लिडर भनिन्छ क्या उहाँ <laughs> आज स्ट्यान्ड लिनुहुन्छ भोलि फेरि तयार हुन्छ सजिलो छैन यो विषयमा तपाईँको सभापति हाम्रो पार्टीको निर्णय अनुसार हिँड्नुहुन्छ र त्यो निर्णयमा उहाँले चाहिने गरेर कहीँ पनि तपाईँको कस राख्नु छ जस्तो लाग्दैन हामी पनि हो पार्टीभित्रका लबीहरू हुन्छन् तर जहाँसम्म सभापतिलाई सहयोग गर्ने कुरा हो जहाँसम्म पार्टीका हितका कुरा हो जहाँसम्म डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउने कुरा होमा हामी समग्र रूपमा एकै ठाउँमा छौँ तपाईँहरूले अस्ति शेरबहाजीलाई चाहिँ के हप्काउनु भयो नि त होइन होइन यसो हो नि तपाईँको के हो भनेदेखि हामी भेट्न पनि चाहिरहेका थियौँ आफ्नो कुराहरू भन्नका लागि पार्टीभित्रका धेरै कुराहरू छन् हाम्रा भित्र छैन भन्ने कुरा होइन पार्टीका आन्तरिक कुराहरू पनि हामी गरेर समय लिइरहेका थियौँ र सवाल के भने त्यही बेलामा यो यो चाहिने गएर यो सरकारको जाने पनि बनाउने भन् बन, बिग्रिने कुराहरू भएको रहेछ तर हामीले त्यही भनेको कि पार्टीलाई उहाँले समेटेर लैजान्छु भनेर भन्नुभएको छ यसलाई चाहिने गरेर हामीले समग्र रूपमा समेट्नु पऱ्यो यसलाई चाहिँ गरेर किनभने म्यानेजेबल तरिका उहाँ यो बिचमा त्यो बाहिर हुनुहुन्थ्यो उहाँको परिवार बिरामी भएको दिल्ली हुनुहुन्थ्यो दिल्लीबाट आएको राजनीतिक बिरामी हो तर उहाँको राजनीति स्वाभाविक एउटा प्राइम मिनिस्टर भएको मान्छे नेपालमा पार्टी प्रेसिडेन्ट भएको महा तेरो महाले पछि तत्काली उहाँले आफ्नो परिवार आवश्यक गराउँ जाँदै गर्दा दिल्लीमा त्यहाँका चाहिने राजनीति व्यक्तिले जिज्ञासा राख्नु भेट्नु यो अस्वाभाविक मान्नु हुँदैन के एउटा पडोसी राज कसैको घरमा तपाईँको घरमा म गएँ मानिलिनुहोस् तपाईँको घर छेउमा गएँ तपाईँ भेट्न आउनुभयो भने त्यसलाई अस्वाभाविक मान्नु मिल्दैन यसलाई चाहिने गरेर सरकारी भत्काउनु गएको थियो सरकारी बनाउन गएको थियो भन्ने कुराबाट भन्नु चाहिँ गरेर यो अति अत्य होला जस्तो मलाई लाग्छ होइन अति रञ्जित होला <laughs> <तो> उसलाई <वाँचा। laughs> तर यो विकास भएको घटनाक्रम अनि विकास त विकास त यसो हो नि अब नेपालमा कस्तो छ भने राजनीति तपाईँको जाने गरेर दिल्ली जान पाएको छैन मान्छेले जाने एउटा एउटा अड्कल लाउँछ अब के कामले गएको हो किन गएको हो भन्ने अड्कल मात्रै त्यो बाघ कराउने चाहिँ एकैचोटि पऱ्यो भने त्यो त्यो होइन हेर्नुहोस् त तर के भने एउटा राजनीति मान्छे त तपाईँको जो तिन तिनपल्ट प्राइम मिनिस्टर भयो जो पार्टी प्रेसिडेन्ट भर्खर भर्खर भयो त्यो मान्छे तपाईँको चाहिँ हिन्दुस्तान जान्छ भने त्यहाँका तपाईँको मिडियाले स्वाभाविक उहाँले सोध्छ त्यहाँका मिडियाहरू अघि पछि लाग्छन् नै त्यहाँका राजनीतिक व्यक्तिहरू पनि जिज्ञासा राख्छन् अब नेपालमा क्या हो भनेर राख्छौँ स्वाभाविक हो त्यो सब भयो होला हाम्रो चाहिँ गएर त्यहाँ भन्नुभएको एम्बेसेडरबाट त्यो कुराहरू भएको होला उहाँले भयो होला भेट्नुभयो होला यो हुनसक्छ तर राजनीति रूपमा नै यही नेपालमा गर्छु भनेर उहाँ घर चाहिँ गरेर वार्ता गरेको जस्तो मलाई लाग्छ अब नेपाली काङ्ग्रेस मधेस र जुन तागत अन्तर्राष्ट्रिय तागतको पनि कुरा गर्छन् कि मानिस यो काहीँ न काहीँ सामि पाएर यो सरकारलाई अलिकति अप्ठ्यारो अवस्था सृजना गर्ने कसरतै हुन्छ अब होइन होइन यसो हो नि त्यो त के हो भने कि मधेस आन्दोलन भनेको तपाईँको अहिलेदेखि त होइन नि तपाईँको संविधान घोषणा हुनुभन्दा पहिले पनि उनीहरू आन्दोलनमा थिए थिएन भन्ने कुरा होइन नि अब र सवाल भने हामी प्रतिपक्षमा बस्नुपर्ने कारण पनि त्यही नै हो हाम्रो हाम्रो एउटै भनाइ के थियो भन्ने संविधान जारी गर्दै गर्दा जुन बेलामा संविधान सभाभित्र तत्कालीन प्रधानमन्त्री सुजी ग्वाला हुनुहुन्थ्यो र प्रतिपक्षमा चाहिने गरे प्रचण्डजी हुनुहुन्थ्यो अनि झल्ला के अरे यो खडोलीजी चाहिने गरेर अध्यक्ष हुनुहुन्थ्यो एमालेको तिनीजानाले सल्लाह गरेर संसदभित्र समानुपाति सभाभित्र निर्वाह के अरे जनसङ्ख्याको निर्वाद क्षेत्र हामीले परिवर्ती व्यवस्थापिकासँग पहिलो संशोधन राख्ने भन्ने तय हो संविधान सभामा यो कुराहरू जाने प्रश्न राख्यो एमपीहरूले पनि सब सांसदहरूले पनि आफ्ना के अरे संशोधनमा फिर्ता गरे यी यी कुराहरूलाई तपाईँको जब जारी भइसकेपछि आन्दोलन मधेस आन्दोलन छँदै थियो अब यसलाई सम्बोधन गर्नु पऱ्यो मधेसले जाने गरेर यसलाई जाने गरेर अन्तिम संविधानमा पनि छ लिनुपर्छ भन्दाखेरि आउट राइट तपाईँको एमाले नमानेपछि हामीले अप्ठ्यारो पऱ्यो हामी अब जनताको पक्षमा चाहिँ प्रयास गरेको प्रयास होइन प्रयास होइन काङ्ग्रेस अडेको हो काङ्ग्रेसले प्रतिपक्षमा उभिने काणी त्यही हो अरू कुनै हो कारणै होइन त्यसैले काङ्ग्रेसलाई जाने गरेर एउटै कुरा काङ्ग्रेसलाई के थियो भने हामीले संविधान सभामा नेपाली जनताको अगाडिमा प्राइम मिनिस्टरले समानुपातिक समावेशी र जनसङ्ख्याकोद्वारा निर्वाचन क्षेत्र दिन्छु भनेर वाचा गरिसकेको अवस्थामा यदि अब हामीले जारी गरिसकेको बेल भइसकेको जाने गरेर संविधानलाई पनि तपाईँको जाने आन्दोलन भइरहेको छ वीरगन्जको माया स्थानमा जाने गरेर जारी भएको संविधानलाई जलाइरहेको छ मधेस केन्द्रीय दलहरूले जनकपुरको सिबी चौकमा जलाइरहेका छ सदनबाट फाडेर उनीहरू गए यो परिस्थितिमा यदि हामीले चाहिँ राष्ट्रलाई राख्यौँ भने राष्ट्रद्वन्द्वबाट त निकास त पाएन गिरिजाप्रसाद कोरालाले हिजो माओवादीलाई चाहिँ गरेर जुन किसिमबाट चाहिँ यो देशमा अब द्वन्द्व हुँदैन है अब अब देश चाहिँ एउटा निकासको बाटोमा गाउ भने जुन गराउनु भयो र यो देशमा गणसङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो त्यसको विपरीत चाँदैछ हो यसरी काङ्ग्रेस होइन यो बेलामा काङ्गठलाई राष्ट्रपति चाहिएन काङ्खलाई जनता चाहियो किनभने नेपाली काङ्ग्रेस नेपालको इतिहासमा आफ्नो जन्मकालदेखि नै जहिले पनि जनताको पक्षमा उभियो र जनताको नेतृत्व गरिराख्यो चाहे त्यो बिबी हुनुहोस् चाहे गणेश महाँजी हुनुहोस् चाहे किशोनजी हुनुहोस् चाहे गिरिजा कुराहरू हुनुहोस् सबैले गरिराखे त्यहीको निरन्तरता काङ्ग्रेसले दिएको त्यसले काङ्ग्रेस तर प्रतिपक्ष उभियो अब प्रतिपक्षमा उभिसकेपछि अब अहिले आएर मधेस आन्दोलन छँदैछ अब तिन दुई गते फेरि जाने मैले चाहिँ सिंहदरबार त्यहाँनिर घेर्ने कुरा गरेका छन् अब काठमाडौँ केन्द्रित तपाईँको चाहिने गरेर तपाईँको आन्दोलन गर्छन् हिजो त जनकपुरको तारापट्टिमा जाने गर तपाईँको जाने गरले यो हाम्रो के महतो राजेन्द्र महतोले जाने गर अब काठमाडौँ चलो भन्ने नारा दिनुभएको थियो त्यहाँबाट साथीहरूले मलाई फोन गरेका थिए हाम्रो जिल्लाका साथीहरूले के हो भनेदेखि अब काठमाडौँ चलो भनेर आउनुभन्दा अब काठमाडौँले तपाईँको सिंहदरबारले नै गर, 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 अब त जाने गरेर तपाईँको जाने गरेर हामीले जाने संज्ञताको आधारमा अधिकार त तपाईँलाई नै ती तल दिएका छौँ भन्ने आवास दिने कि नदिने यी सब कुराहरू चाहिँ प्रश्नहरू अहिलेको जल्दो बल्दो प्रश्नहरू छ राति मधेसको आन्दोलन उठ्यो भने काङ्ग्रेसलाई अलिक खुसी नै हुन्छ होइन खुसी त काङ्ग्रेसलाई त खुसी के हुन्छ होइन काङ्ग्रेस काङ्ग्रेसलाई खुसी त के हुन्छ भने काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधान समग्र रूपमा नेपाली जनताले स्वीकार गर्ने सबभन्दा खुसीको दिन काङ्ग्रेसलाई त्यो दिनु अब के त मधेस केन्द्रित दलको डिमान्ड कस्तो देखिन्छ भने यो चुरे दक्षिणलाई मधेस प्रदेश बनाउँ सके पूर्व मेचीदेखि पश्चिम मागल एउटै प्रदेश बनाउँ त्यसो हुन नसक्दा दुई प्रदेश बनाऊ भनेर भन्छ त्यसमा काङ्ग्रेस तयार छ त त्यो त वार्ताको आधारमा हुन्छ नि त्यो तपाईँको चाहिने गरेर अब काङ्ग्रेस अब काङ्ग्रेस त के हो भने वार्ता पनि गरिरहेको छ गरिरहेको छैन भन्ने कुरा होइन तर के जीवरामजी एउटा कुरा भनौँ नेपाली काङ्ग्रेसले डबल स्ट्यान्डर्डको कुरा गरेको भए नेपालको इतिहासमा यत्रो ठुलो परिवर्तन हुने थिएन नेपाली काङ्ग्रेसले आफ्नो क्लियर भिजन लागेको हुनाले शासकको परिवर्तन गराउन सक्यो तपाईँको चाहिँ छालिस सालको आन्दोलन पनि गराउन सक्यो र यो देशमा गणतन्त्रसम्म घोषणा गर्न सक्यो जबसम्म नेपाली काँगको क्लियर भिजन नभए भयो जबसम्म भएन गणतन्त्रको बारेमा बा, र महासमिति पास गरेन तबसम्म अन्तरिम संविधानमा गणतन्त्र लेखिएन त्यसरी के हो भनेदेखि नेपाली काङ्ग्रेस तपाईँको कहिले पनि डबल स्ट्यान्डर्डमा छैन नेपाली काँगको भिजन क्लियर छ र सवाल के भने जबसम्म नेपाली काँग्रेसको महासमिति महाधिवेशन या केन्द्रीय समिति यसले प्रस्ताव पास गरेन तबसम्म नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसका हामीहरू आफ्ना आफ्ना कुरा भनिन्छौँ तर जब हामी आफ्नो जाने गरेर संस्थागत रूपमा प्रस्ताव पास गर्छौँ त्यो पक्षमा उभिन्छौँ अहिले पनि हामी त्यही पक्षमा उभिएका हौँ त्यसैले काङ्ग्रेसको कांग्रे, कमजोरीले लिनु होला देशमा पछिल्लो विकास भएको घटनाक्रम हेर्नुहोस् त कम्युनिस्टहरूको यत्रो बढोत्तरी यत्रो वर्चस्वी झन्डा त छ नि जे छ नि जनताले त्यसरी मत कास्ट गरिरहेछ काङ्ग्रेसको यत्रो लामो प्रजातान्त्रिक यत्रो दुई हजार चार सालदेखिको इतिहास छ तर विकासको गति हेर्नु डेभलपमेन्ट यो गन्तव्य हामी साउथ एसियामा अफगानिस्तानसँग हामी प्रतिस्पर्धा गरिरहेछौँ अनि के गर्छ तपाईँको भनाइबाट म बिमति राख्दैन देश विकासको क्रममा जान सकेन यो कुरा त सही हो किनभने हामीले जहिले पनि यो देशमा के अरे यो राजनीतिक रूपै राजनीति चाहिँ गएर स्थिरता ल्याउनकै लागि लडाइँ लडिराख्यौँ अहिले मैले जगत नेपालको तपाईँको जाने एउटा किताबहरूले भर्खर निस्किएको छ त्यो किताब पढिरहेको छु त्यो किताबमा बडो राम्रो किसिमबाट राजा महेन्द्रले कसरी तपाईँको जाने गरेर आर्मी ड्रेसमै आए कसरी तपाईँको चाहिँ तिनीहरूले जाने गरेर ऊ गरे आफ्नो जाने क्रियाकलाप त सोह्र महिना देखाए ती सबै कुराको बारेमा विभिन्न त्यस बेलाका राजनीति व्यक्तिहरू त्यस बेलाका प्रतिपक्षमा रहेका जाने भरत समस्याहरूले कमेन्ट्स गरेका कुराहरू जानेको त्योमा छ यसले के देखिन्छ भने नेपालको इतिहासमा कहिले ने पनि दरबार तपाईँको चाहिँ गरेर डेमोक्रेसको पक्षमा रहेन प्रजातन्त्रको पक्षमा रहेन शासन गर्न कोसिस गर्यो जसले गर्दाखेरि हामीले जहिले पनि यो देशमा बलिदान दिँदै गर्दा सङ्घर्ष गर्दै गर्दा जेलमा बस्दै गर्दा हिन्दुस्तानमा एक्जाइलमा दुःख पाउँदै गर्दा राजनीतिक रूपमै स्थिर यो देशलाई चाहिँ नै गरेर परिवर्तन गराउनुपर्छ र नेपाली जनताको अधिकारलाई शुद्ध गर्नुपर्छ भने लडाइँ लडिराख्यौँ अब यो संविधान जारी गरिसकेपछि हामीले समृद्ध नेपाल र सुखी नेपाल आर्थिक रूपमा समृद्ध भएको नेपाल यो दुढै छिमेकी राष्ट्र भारत र रा, चिनको बिचमा भएको एउटा सानो देश जाने गरेर बढोस् भन्ने कोसिस हामीले गरेका हौँ त्यो कोसिसमा मिलाएका छु तर के हो भनेदेखि जुन किसिमबाट तपाईँले भनेको जाने यी कम्युनिस्टहरूले जुन किसिमको क्रियाकलाप गर्दैछन् जुन किसिमको जाने गरेर यिनीहरूले चाहिने गरेर जुन किसिमले अगाडि बढ्दैछन् एउटा सानो कुरा समानुपातिक समावेशी मान्दिनँ र तपाईँको जनसङ्ख्या निर्वाचन मान्दिनँ भनेर प्रतिपक्षमा नेपाली काङ्ग्रेसलाई बसाउन बाध्य गरायो उनीहरूले जनताको अधिकारका लागि उनीहरूले लडिरहेको छैन यो कुरा चाहिँ प्रश्न हुनुहोस् यदि जनताको अधिकारको लडेको भने आज चाहिँ गरेर अस्ति चाहिने गर के अरे प्रधानमन्त्रीले भन्नुभयो सदनमा हामीले संशोधन गरायौँ नि संशोधन गराउनु के तपाईँ तयार हुनुहुन्थ्यो तपाईँ यदि तयार भएको भए सुशील कुराले चाहिने गरेर आफ्नो क्याबिनेटमा चाहिने गरेर वामदेव गौतम प्रतिनिधि गर्थ्यो एमालेको त्यो त्यसलाई पनि नसोधिकन त्यसले सोद्धाखेरि चाहिँ गरेर हुँदैन भनेपछि पनि उहाँले चाहिँ गराउनुभयो प्रधानमन्त्री अधिकार गरेर गराउनु किनभने जनताको लागि चाहिँ हामीले वाचा गरिसकेका थियौँ जनताको पक्षमा हामीले उभिनुपर्ने परिस्थिति हाम्रो लागि हामीले छोडिदियौँ तपाईँको राष्ट्रपति हामीलाई चाहिएन मान्छे भन्छन् धेरै कुरा गुमायो गुमाएर कहाँ के गुमायो हामीले चाहिँ गएर प्रधानमन्त्री पाउने थिएनौँ हामीले सभामा पाउने थिएनौँ हामीले उप प्रधानमन्त्री पाउनु उपसभा पाउने थिएनौँ हामीले उपराष्ट्रपति पाउँथ्यौँ राष्ट्रपति हामी पाउँथ्यौँ हामीले राष्ट्रपति लिने कि हामीले जनताको पक्षमा उभिने भन्दाखेरि आधा मधेस आन्दोलनमा थियो हामी जनताको पक्षमा उभियौँ किनभने हाम्रो चाहिँ धारत भनेको मधेस हो हाम्रो राजनीति भनेको मधेसबाट सुरु भएको छ त्यसै कारणले जाने गरेर के हो भनेदेखि नेपाली काङ्ग्रेसलाई सक सकस अवस्था छ यी सकस अवस्थामा पनि नेपाली काङ्ग्रेस अतालिएको चाहिँ छैन किनभने खै डेली पनि उसले जाने गरेर आफ्नो राजनीतिलाई अथवा आफ्नो पार्टीलाई या आफ्नो जाने गरेर नेतृत्वलाई सधैँ तपाईँको जाने सजग गराएर अगाडि बढेको छ कहिले पनि नेपाली काङ्ग्रेसका नेतृत्वहरू तपाईँको जाने विचलित भएनन् कहिले पनि जाने गरेर तपाईँको जाने गरेर नेपाली काङ्ग्रेसको नेतृत्वहरू अतालिएनन् त्यसरी के हो भनेदेखि अहिले पनि यो संविधानलाई लागू गर्नका लागि काङ्ग्रेसको नेतृत्व बाहेक हुँदैन काङ्ग्रेसको नेतृत्व बाहेक अरू रहेको त हेरिहाल्नु मन्त्रालय फाँडी फाँडी किन जाने गरेर कुर्सी बचाउनका लागि चाहिँ बस्नु भएको छ उहाँले चाहिँ जब प्रधानमन्त्री भन्नुभयो भोलिजीले के भन्नुभयो भने सदनमा मैले आफ्नो तस्बिर यो मेरो जीवन त्यहाँनिर बोनसमा पाएको छु मैले चाहिँ तस्बिर टाग्नका लागि सन्दर्भमा म यहाँ उभिएको छैन म केही गरेर देखाउँछु भनेर भन्नुभयो तर के गर्नु उहाँले भ्रष्टाचार दिनुभयो नेपाली जनतालाई त्यो चाहिँ गरेर नेपाली जनतालाई जाने गरेर तपाईँ चाहिँ गरेर यत्रो ठुलो हिँचालोबाट देश जाने गरेर तपाईँ चाहिँ आक्रान्त भएको बेलामा त जाने गरेर आफ्ना मान्छेहरूलाई त्यहाँनिर के अरे यो प्राधिकरणमा चाहिँ भर्ना गरेर त्यहाँनिर गएर असक्षम व्यक्तिहरूलाई गएर जाने गरेर देशलाई चाहिँ अनुलो पाल्नुभयो त्यत्रो ठुलो फिस त अस्ति सदनमा दिनुभयो तर जाने गरेर सङ्केर यो यो के अरे काभ्रे बाल सिन्धुपाल चोकमा अहिले पनि दस हजार पनि नेपाली जनताले पाएका छन् भनेर भन्नुभयो अहिले फेरि उहाँले जाने गरेर दुई लाख बनाएको थियो तिन लाख थपिदिनु भयो के हो भनेदेखि यो तपाईँको नेपाली जनतालाई सिर्फ चाहिने गरेर आशा देखाएर तपाईँको पछि लगाउन सकिँदैन अब नेपाली जनता डेलिभरी रूपमा यो गर्छु त्यो गर्नु पऱ्यो अहिले नै नीतिका कार्यक्रम तपाईँ हेर्नुहोस् त कत्रो त महत्त्वकांक्षी नीति कार्यक्रम छ हेर्दाखेरि कति राम्रो छ कति सुनौलो छ हुन सक्दैन कार्यन के भन्छन् भने एमआलएले अलिक पपुलर टाइपको प्रोग्राम ल्याउँछ कम्युनिस्टहरू मिलेर अनि त्यसबाट काङ्ग्रेसले आफ्नो राजनीति अस्तित्व खोजिरहेको राज छ त्यो बर्बाद गरेको होइन पपुलर भनेको अर्थ के हो भनेदेखि पपुलर ल्याउने पनि त्यसले चाहिँ ठ्याक्क गर्न सक्नु पनि पऱ्यो नि त अब एक दस वर्षमा दस हजार मेगावाड हुन्छ अरे यत्रो वर्ष मात्रैको पाँच सय मेगावाड पुगेको छैन दस हजार हुन्छ जसले अरू तेस्रो तपाईँको जाने बाहन्नमा हामीले हरि नेपाल हरि पाण्डे तपाईँको त्यो बेलामा मन्त्री हुन्थ्यो मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो यही खड्गोलीजी चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो माधव नेपालजी पराष्ट्र मन्त्री हुनुहुन्थ्यो हामीले जाने भन्यौँ किन अरू त्यसोमा कुनै किसिमको तपाईँलाई जाने गरेर अनियमितता भएको देखिएको छ भनेदेखि तपाईँ छानबिन गर्नुहोस् तर अरू त्यसो नजान्दिनुहोस् आज अरुण तेस्रो बनेको भए एघार सय मेगा वार्डभर्ती हुन्थ्यो आज लोड सेडिङ यति नेपाली जनतालाई भोग्नु पर्ने थिएन हामीले देखेका छौँ नि उहाँहरूको क्रियाकलाप सिधै त्यो योजनाबद्ध ढङ्गले त्यसलाई समाप्त पार्ने काममा उहाँहरू लाग्नुभयो समाप्त समाज पार्नुभयो नि योजनाबद्ध समाप्त पार्नुभयो उहाँले माधव नेपाल त्यो बेला महासचिवले लेखेर यो चिठी पठाउनु भयो यो केयर टेकर गभर्मेन्टको गिजाफ्सा एग्रिमेन्ट नगर भनेर भन्नुभयो जब उहाँहरूको सरकार बन्यो हामीले ठिकै छ ल तपाईँहरूले आइलो गर्नुहोस् त कुनै अनिमता भएछ भने हेर्नुहोस् हरि हरि पाण्डेजी हुनुहुन्छ तपाईँको त्यहाँनिर त्यहाँनिर जलस्रोत मन्त्री तपाईँहरू हुनुहुन्छ आयोग गठन गर्नुहोस् तर अरू त्यसो नजानुहोस् है नेपाली जनताका हितको कुरा हो यो मान्नु भएन आज मैहरू गरेर भन्नु छु गरेर दस वर्षमा दस हजार मेगावाट ल्याउँछु रे ल्याए त राम्रै कुरा हो तर ल्याउनु सक्नु होला जस्तो लाग्दैन छाँडाँट तँ छैन विश्वास गर्ने आधार आधार छैन अब सिर्प के हो भने यो सपना बाँडिदिने सपना बाँडेर राष्ट्रले राष्ट्रलाई अब त्यहाँनिर छोड्न पाइँदैन के जे गर्न सक्छु त्यो गर्न सक्छु गर्छु भन्नु पऱ्यो गर्न सक्दिनँ गर्न सक्दिनँ भन्नु पऱ्यो प्रश्न रूपमा तर समग्रमा अब काङ्ग्रेसलाई चाहिँ सरकारको तालचाबी चाहिँ बुझाउने हिसाब किताब बुझिएन कि एउटा एउटा कुरा म भनौँ हामी काङ्ग्रेसले त सरकारमा जानै पर्छ भन्ने जरुरी छैन कि हामी प्रतिपक्षमा बसेर पनि हामीले आफ्नो भूमिका खेल्न सक्नुपर्छ र हामी खेल्छौँ हामी खेल्दैनौँ भन्ने कुरा होइन हामी तपाईँको जाने गरेर हिजो पनि तपाईँको चाहिँ हाम्रो साथीहरूले बोल्दाखेरि स्पष्ट रूपमा हामीले आफ्ना भिजनहरू राखेका छौँ अहिले पनि हामी राख्छौँ चा। हामी चाहन्छौँ कि यो देशमा उहाँ जति उहाँले चाहिँ नेता कार्यक्रम ल्याउनुहुन्छ ल्याउनु भएको छ त्यो पुरा गर्नुहोस् अब विचार गर्नु के भन्नुभएको छ भनेदेखि एउटा मधेसको लागि मधेसको लागि के भन्नुभएको छ भने के अरे के अरे वर्षभरि नै सदैव चाहिँ गरेर सिँचाइको व्यवस्था गरिदिन्छु भन्नुभएको छ तर एउटा क्रममा सोध्नु तपाईँलाई के कोसी प्रोजेक्टमा तपाईँको जाने गरेर सुनसरी मोरङमा कमान्ड एरियामा पानी कम कमान पुर्याउन सकिएको छ कमलाको कमान्ड एरियामा पूर्वी नह्र पश्चिममा पुर्याउनु सकिएको छ बागमती पुर्याउनु सकेको छ तपाईँको नारी पुऱ्याउनु सकिएको छ अहिले नै तपाईँको जाने पुर्याउनु सकेको छैन त्यो हामी स्वीकार गरिराखेका छौँ त्यो परिस्थितिमा बाह्रै मास त्यहाँनिर सिँचाइको व्यवस्था गरिनेछ भने भन्नुहुन्छ मान्छेलाई खाने पानी छैन त्यो अहिले तपाईँ जानुहोस् तपाईँको त्यहाँनिर त्यो बिआइसिसीमा बिआइसीमा पानी छैन बाथरुममा तर त्यहाँनिर नेपालमा पानी दिन्छु भनेर भन्नुहुन्छ

उनीहरूसँग पैसा हुन्छ उनीहरू आइएनजिओ युएनजिओ चलाउँछन् अनि तिनीहरूले चाहिँ गएर आफू सम्पन्नता हुन्छ अनि उसले चाहिँ मेनिपुरेट अनि त्यहाँनिर अशिक्षित जनता या गरिब जनतामा गइरहेको हुन्छ अब अब समृद्ध नेपाल भोलि भयो भने त मलाई लाग्दैन संसारमा कहीँ पनि समृद्ध देश भएको ठाउँमा कम्युनिस्टको राज्य होला मलाई लाग्दैन समृद्ध नेपाल नेपालीले भोलि दुई छाक खान पायो भने तपाईँको अनि त्यसपछि अधिकार जसले दिन्छ जसले सुरक्षित गर्छ त्यो चाहिँ हुन्छ त्यसरी उहाँहरू के चाहनुहुन्छ भनेदेखि यो गरिब मान्छे गरिब नै भइरहेको होस् अब यसपालि नै हेर्नुहोस् न अब अहिले अहिले तपाईँको अहिलेको नेता कार्यक्रममा कृषिको बारेमा यति लेखिएको छ कि बुझिन्छ कि अब यो यो देशमा कृषि क्रान्ति नै हुनेवाला छ बुझ्नुभयो तर तर तपाईँको चाहिँ हिजो म हेरिरहेका थिएँ राष्ट्रिय बिउ बाली बालीले चाहिँ गरेर बाँडिरह के अरे बिउ बाँडिरहेको छ अरे फोर्टी पर्सेन्ट त्योमा छन् सब्सिडी छ अब बिउ एक बिघा खेतमा बिस किलो बिउ लाग्छ बिस किलो बिउमा तपाईँले चाहिने गर सब्सिडी दिएर चाहिने गर किसानलाई पुरा हुन्छ त अनि खाद कहाँ किन्ने उसले त्यहीमा सब्सिडी किन्न दिएको अनि त्यसपछि तपाईँको चाहिने गर त्यो सिँचाइमा सब्सिडी किन्न दिएको सिँचाइमा तपाईँको उसमा त्यो डिजल पम्पिङ सेट चाहिँ त्यसमा किन्न दिएको कृषकलाई त त म्याक्सिमम् तपाईँको चाहिने दिनु व्यवसायीकरण गर्ने हो भनेदेखि त म्याक्सिमम् अहिले उखुमा उखु खेतीमा अहिलेसम्म उखु तपाईँको चाहिँ गएर बुझाएका किसानहरूले पैसा पाइरहेका छन् अनि के गर्नुपर्छ थाहा छ मेरो छोरो छोरोलाई चाहिँ गएर किसान के अरे मिल मालिकहरूलाई हजुर मेरो छोरालाई त पढ्नलाई चाहिँ फिस दिनुपर्नेछ दस हजार रुपियाँ चाहियो भने पाँच हजार दिन्छ त्यो पनि नेताहरूसँग सिफारिस गराएको छ अर्थात् प्रवाह गर्ने प्रयत्न काम त्यही भइरहेको छ अब म कार्यक्रमको अन्तिममा आएँ कि यो दुईवटा महत्त्वपूर्ण विषय तपाईँको सरकारको नेतृत्वले नियुक्त गर्नु गरेको दिपकुमार उपाध्याय भारतका राजदूत उहाँलाई फिर्ता बोलाउने उहाँ का। नेपाली काङ्ग्रेसको एक समयको अनुहार नेता अहिले पनि अब हुन त एम्बेसडर भएको हुनाले त्यस विषयलाई अलिकति उहाँको त्यो एउटा पार्ट दोस्रो सम्माननीय राष्ट्रपतिको भारत भ्रमणलाई आकस्मिक नेपाल सरकारले रद्द गर्यो र छिमेकी देशसँग विकास भएको जस्तो घटनाक्रम हेर्दा कता कता नेपाल सरकार र भारत सरकार बिचको सम्बन्ध असाध्य कटुतातर्फ उन्मुख भएको देखिया छ यो समग्र अवस्थालाई एज अ नेपाली काङ्ग्रेस यहाँ नेपाली काङ्ग्रेस एउटा परिपक्व नेता पनि हुनुहुन्छ अनुभवी पुरानो समयदेखि काङ्ग्रेसमा लामो समय लाग्यो काङ्ग्रेसलाई बढ्ता पनि बुझ्नु भएको छ यस उप नेपाली काङ्ग्रेसको धारणा के छ इन सर्टमा बताइ यसो हो नि के हो भने एक त सरकारले तपाईँको छाने गरेर दिप कुमार उपाध्याय जुन फिर्ता गर्यो यो गर्नै नहुने काम गरेको हो किनभने एउटा एम्बेसडरले तपाईँको जाने स्वाभाविक रूपमा तपाईँको आफ्नो काम गरिरहेको थियो अब उहाँ राजनीति मान्छे त हो योभन्दा पहिले पनि राजनीति मान्छे टङ्क कार्केलाई चाहिँ पठाएको होइन र अहिले त्यहाँनिर गएर महेन्द्र बहादुर पाण्डेलाई तपाईँको जाने चिन पठाइरहनु भएको छैन उहाँहरूले त्यसरी एउटा राजनीति मान्छे जाने गरेर एउटा काङ्ग्रेसको मान्छे थियो भनेर यति भ्याक्स भएर उहाँहरूले यस्तो किसिमको चाहिने व्यवहार गर्नु हुँदैन थियो ठिक छ उहाँले काङ्ग्रेसमा व्यवहार गर्नुभयो दिपक कुमार उपाध्याय भनेको त नेपालको प्रत इन्डियामा गर्नुभएको थियो उहाँले इन्डिया सरकारले पनि यसलाई चाहिँ गएर यसो हेरेर होला नि के के गर के सरकार के चाहिरहेका छ त्यसरी के हो भनेदेखि जुन किसिमबाट उहाँहरूले दिप कुमार उपाध्यायलाई फिर्ता गर्नुभयो यो चाहिने गरेर एउटा कुटनीतिक मर्यादाको पनि विपरीत भएको हामीले ठानेका छौँ एउटा अर्को राष्ट्रपतिको तपाईँको के अरे चाहिँ गरेर भ्रमण राष्ट्रपतिको भ्रमण तपाईँको चाहिँ इन्डियामा नेताहरूसँग पनि भेट्ने त्यसपछि के अरे उहाँ के अरे तपाईँको चाहिँ धार्मिक कार्यक्रममा तपाईँ उज्जै उज्जैन जाने उहाँ कुम्भ मेलामा जाने गरेर सम्बोधन गर्ने पनि थियो अब सम्बोधन गर्ने एउटा चाहिने गर धार्मिक चाहिने गरेर कार्यक्रममा जाने राष्ट्रपतिलाई यसरी सरकारले तपाईँको चाहिने गर अन्यास तपाईँको जाने गर नजाने जाने गरेर निर्णय लिनु यो चाहिने गएर एउटा चाहिँ कुटनीतिक मर्यादाको पनि विपरीत भएको जस्तो लाग्छ ठिक छ मनमा कुनै कुरा थियो होला यसको रिपकेसन चाहिँ गएर राम्रो पर्दैन किनभने एक त पहिले पनि उहाँले चाहिँ गएर एउटा कहिले चिनको कार्ड देखाएर भारत त साउने भारतको कारण त राजा माहिलेनले गर्थे हो त्यही कुरा चाहिँ उहाँले गर्न खोज्नु भएको थियो हो त्यसको तपाईँको अन्तिम परिणाम यो देखिएको छ अर्थात् शेषक्रममा भन्दा नेपालको राष्ट्र राजनीतिक अवस्था तरल अवस्थामा छ धेरै तरल रा छिमेकीहरूको बिच हामी चाहिँ धेरै नै तरल अवस्थामा छौँ त्यसैले यसलाई चाहिँ गएर व्यवस्थापन गरेनौँ भने हाम्रा लागि यो सानो मुलुक जसको जाने गरेर आजसम्म सार्वजनिक सत्ता अखण्डता हामीले जुन बचाइरहेका छौँ त्यसलाई बचाउनलाई जाने गरेर कहीँ न कहीँ अप्ठ्यारा परिस्थिति आउँछन् हाम्रा त्यो परिस्थिति नआओस् भन्ने कोसिस काङ्ग्रेसले गरिरहेका छ र यो सरकारले जुन किसिमबाट सम आधारमा चिन र जाने गरेर भारत हाम्रा छिमेकी राष्ट्रहरूसँग गर्नुपर्थ्यो असङ्गल परिस्थितिको आधारमा हामीले अहिलेसम्म अगाडि बढेका हौँ त्यसैले हामीलाई दुवै हाम्रा छिमेकीहरूले हामीलाई माया गरेका थिए त्यो माया गरेका राष्ट्रहरूको विरुद्धमा जुन किसिमबाट तपाईँको जाने गरेर अहिलेको प्रधानमन्त्री खडगोले गर्नुभयो यो चाहिने गरेर कुटनीतिक रूपमा चाहिने गरेर राम्रो काम गर्नुभएको होइन हस् धन्यवाद आदरणीय उनी दर्शक बहिनी उहाँ हुन्थ्यो आनन्द ढुङ्गाना नेपाली काङ्ग्रेसका नेता तथा सांसद म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार